bravo, devo stavo. Costa. Cosa pregare? Vado da te. मलाई नेपाल पत्रकार महासंघको सदस्य प्रेस काउन्सिलको के फोन गर्नु त मेरो फोटो त मेरो अधिकार पनि हाल्नु भएन बसेर कुरा गर्नु पर्छ त पागल कुरा गरेर नि हो हान्ने मान्छे त हान्ने मान्छे ला अरू पनि हान्दैला नि त फेरि के हुन्छ यो फोटो किन हाल्नु मेरो किन मेरो फोटो हाल्नु मेरो फोटो किन हाल्नु टेलिफोन सम्पर्क कुराकानी गरेँ अनि फोटो हाल्नु हाल्यो फोटो मेरो हाल्न पाएन फलामसँग कुरा भयो भन्दा मिलो दाई फोटो मेरो हाल्न पाएन कसको हो भने त फोटो साइड किन हाल्न पऱ्यो मेरो मेरो राइट पनि हाल्न पाएन हाल्नु ओइ टेलिफोन गरेपछि को को बोले हाल्नु पर्छ ए जीवन यताउता नगर मैले भने मैले केही गरे हामीले कुरा गर्छु मेरो मैले भन्दैछु मेरो भने तँले मान्ने म दाई भने मान्छु मैले मलाई थपड लाउनु दाइ म मान्छु थपड मलाई एन्सर भइरहेको छ फोटो किन मैले एन्सर चाहियो नि किन हालेको थियो टेलिफोन त्यो पाइन त्यो पाइन तपाईँ मेरो व्यापारी कुरा पाइन बसी अन्त लडेर हुन्छ त त्यो पाइन बसी त सम्बन्ध निगामा के गर्ने त्यो गर्ने के अरे त्यो अहिलेका लगाएर म पुलिसमा लिन्छु हो त्यो त्यो कहिले गाने होइन निवेदन गरेर निवेदन गरेर पुलिस आएर हो आफै पुलिस हो के अरे मेरो राइट पनि किन गर त्यो त गर्न पर्छ सम्बन्ध निगामा जानु पर्यो हेलो त्यो त बोलिकिरहेको छ नियम छ कानुन छ कानुन त तेरो आफ्नो त सबै कानुन कानुनले आफ्नो तेरो आफ्नो भन्छ त्यो त जे